CSS Cascading स्टाइल सिट्स जसलाई चाहिँ म हस्बेन्ड एन्ड वाइफ भनेर चाहिँ बुझाउने चाहिँ गर्छु। मैले किन भनेको भन्दाखेरि चाहिँ लाइक हाम्रो HTML छ एन्ड CSS छ। CSS ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ HTML को जति पनि एलिमेन्टहरु छ, ट्यागहरु छ, जुन स्ट्रक्चर छ त्यसलाई चाहिँ डिजाइन गर्ने एउटा नयाँ फर्म दिने चाहिँ काम चाहिँ गर्छ। CSS ले डिस्क्राइब गर्छ कि हाम्रो जुन HTML एलिमेन्टहरु छ त्यो HTML एलिमेन्टहरु चाहिँ कस्तो खाले कसरी चाहिँ डिस्प्ले गराउने हैन, कस्तो खाले चाहिँ कलर दिने, ब्याकग्राउन्ड कलर दिने, टेक्स्ट फन्ट कलर कस्तो बनाउने, फ्यामिली कस्तो राख्ने भन्ने कुराहरु लाइक एनिमेसनको कुराहरु पनि हामी CSS को थ्रुबाट चाहिँ गर्छौं। CSS पनि एउटा हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हैन, दिस इज अल्सो अ काइन्ड अफ मार्कअप ल्याङ्ग्वेज अर स्टाइल शीट भन्छौं हामी यसलाई चाहिँ। विदाउट CSS HTML चाहिँ इन्कम्प्लिट छ। लाइक एउटा स्ट्रक्चर बनिसकेपछि हामीले CSS को थ्रुबाट त्यसलाई चाहिँ हामी डिजाइन गर्ने, त्यसलाई चाहिँ हामीले चाहिँ डेकोरेट गर्ने कामहरु हैन, डिफरेन्ट फर्मेट दिने कामहरु चाहिँ हामी CSS को थ्रुबाट चाहिँ गर्छौं। दिस इज माइ 1 मिनेट। यदि CSS को बारेमा अझै सिक्न मन छ भने हाम्रो च्यानलमा गएर हजुरले चाहिँ HTML CSS हरु चाहिँ सिक्न सक्नुहुनेछ, प्लस वेब डेभलपमेन्टको कम्प्लिट सिरिज पनि छ। थ्यांक यू।